हेलो नमस्ते, यो मेरो माइक्रोसफ्ट वर्डको दोस्रो भिडियो हो। यसमा तपाईँहरूले होम ट्याब अन्तर्गत फन्ट ब्लकमा रहेको अप्सन्सहरूको बारेमा सिक्न सक्नुहुन्छ। यसको लागि माइक्रोसफ्ट वर्डमा अलरेडी केही टेक्स्ट टाइप गरिराखेको हुन्छ, त्यो ल्याउनको लागि हामी एउटा फर्मुला टाइप गर्छौँ। इज इक्वल टु रेन्ड ब्रैकेट स्टार्ट ब्रैकेट क्लोज। रेन्ड भनेको रेन्डम हो, अनि किबोर्डबाट इन्टरफेस गरिदिनुहोस्। यसमा अलरेडी टाइप गरिराखेको टेक्स्ट आउँछ। अब जस्तै यहाँनिर वर्ड लेटरलाई सिलेक्ट गर्नु छ भने लेफ्ट माउस थिचिराखेर ड्र्याग गर्नुहोस्, यो सिलेक्ट हुन्छ। कुनै पनि वर्डमा डबल क्लिक गर्नुभयो भने एउटा वर्ड पुरै सिलेक्ट हुन्छ, र कुनै पनि वर्डमा ट्रिपल क्लिक गर्नुभयो भने एउटा पुरै प्याराग्राफ सिलेक्ट भइहाल्छ। अब जस्तै यति मैले एउटा प्याराग्राफ सिलेक्ट गरिदिएँ ड्र्याग गरेर लेफ्ट माउसले। यहाँनिर क्यालिब्री भन्ने छ नि, यो क्यालिब्री भनेको यो माइक्रोसफ्ट वर्डको डिफल्ट फन्ट स्टाइल हो। अब यसको एरोमा क्लिक गर्नु भने यहाँ थुप्रो फन्टको स्टाइलहरू भेटिन्छ, जस्तै यो एरियल ब्ल्याक चेन्ज भयो। यहाँ तपाईँले जति सिलेक्ट गर्नु भएको छ त्यतिलाई मात्र इफेक्ट गरिरहेको हुन्छ। यहाँ अरू पनि छ थुप्रो, यो स्कोर बारलाई त्यसेर तलमाथि सार्नुहोस्। यहाँ थुप्रो फन्टको स्टाइलहरू छ, जस्तै यहाँ इडिएस बोल्ड आइटिसी भन्ने छ, यसमा क्लिक गर्नुहोस् चेन्ज भयो। फेरि यहाँ क्लिक गर्नुहोस् क्यालिब्रीमा क्लिक गर्दै फेरि मैले, अनि यो छेउमा छ फन्ट साइज, यसमा क्लिक गर्नुभयो भने फन्टको साइज यहाँबाट बनाउन सक्नुहुन्छ। 12, 14, 16 जस्तै यहाँ 12 छ, 12 गरिदिए 14 गरिदिए। अब यहाँनिर तपाईँले ध्यान दिन सक्नुहुन्छ 12 छ 13 आइकन सिधै यहाँ 14 छ। यहाँनिर तपाईँले 13 साइज चाहियो भने यहाँ 13 टाइप गर्नुहोस् अनि किबोर्डबाट इन्टरफेस गरिदिनुहोस्। अब यसको साइज 13 भयो। अब यहाँनिर जस्तै 13.5 यसरी पनि तपाईँले फन्टको साइज चेन्ज गर्न सक्नुहुन्छ। अनि अर्को छ त्यसै गरी इन्क्रिज फन्ट साइज, यहाँ क्लिक क्लिक गर्दै जानु भने फन्ट साइज इन्क्रिज हुँदै जान्छ। नभए किबोर्डबाट कन्ट्रोल सिफ्ट लेस देन प्रेस गर्नुभयो भने कन्ट्रोल सिफ्ट ग्रेटर देन प्रेस गर्नुभयो भने फन्ट साइज बढ्दै जान्छ। अनि त्यसै गरी अर्को छ डिक्रिज फन्ट साइज, यसमा क्लिक गर्नु फन्ट साइज सानो हुन्छ। यो काम हामी सर्टकट किबोर्ड पनि गर्न सक्छौँ कन्ट्रोल सिफ्ट लेस देनले। अनि त्यसै गरी छ अर्को चेन्ज केस, चेन्ज केसमा क्लिक गर्नुहोस्। यहाँ सेन्टेन्स केस भन्ने छ, सेन्टेन्स केसमा क्लिक गर्दा यहाँ कुनै पनि इफेक्ट देखिएन। सेन्टेन्स केस भनेको हामीले जहिले पनि सुरुमा क्यापिटल लेटर लेख्छौँ, पुलिस्टपछि पनि क्यापिटलै हुन्छ, यो अहिले सेन्टेन्स केसमै छ। जब हामी लोअर केसमा क्लिक गर्छौँ यहाँनिर सबै स्मल लेटर हुन्छ, अनि अप्पर केस गऱ्यो भने यहाँ सबै यो क्यापिटल लेटर हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सबै लोअर केसमा लेखिरहेछ, यो सबै अप्पर केसमा लेखिरहेछ। यहाँबाट पनि तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ कि कस्तो देखिन्छ भन्ने कुरा। क्लिक गर्नुहोस्, यो सबै अप्पर केस भने सबै क्यापिटल लेटर भयो। त्यसै गरी क्यापिटलाइज इच वर्ड, यसमा क्लिक गर्नु प्रत्येक वर्डको सुरुको लेटर क्यापिटल हुन्छ। फेरि टगल केस गऱ्यो भने चाहिँ प्रत्येक वर्डको सुरुको लेटर चाहिँ स्मल हुन्छ। भोलिकै अवस्थामा ल्याउनु छ भने यहाँनिर नर्मल केस अथवा सेन्टेन्स केसमा क्लिक गरिदिनुहोस्। अब यसको माथिपट्टि के लेख्नु छ भने यो खाली ठाउँमा यहाँ भीको छेउमा क्लिक गरेर इन्टर गर्नुहोस्, यो तल झर्छ। अनि माथि क्लिक गर्नुहोस्, जस्तै यहाँनिर शिव भनेर राखिदिए, यतिलाई सिलेक्ट गर्ने। अझै चाहियो भने यसलाई म क्यापिटल लेटर गर्न सक्छु, चेन्ज केसमा गएर अप्पर केस सबै क्यापिटल भयो। बीमा क्लिक गऱ्यो भने बोल्ड हो, टेक्स्ट हाइलाइट हुन्छ। किबोर्डबाट कन्ट्रोल प्लस बीले पनि बोल्ड गर्न सक्नुहुन्छ। आईमा क्लिक गऱ्यो भने स्ल्यान्टेड छड्के हुन्छ अलि। यूमा क्लिक गऱ्यो भने अन्डरलाइन हुन्छ, नभए सिधै हामी कन्ट्रोल युले पनि अन्डरलाइन गर्न सक्छौँ। अन्डरलाइनको यहाँ छेउमा एरो छ एउटा, भनेको यो अन्डरलाइन सम्बन्धी रिलेटेड अझै केही अप्सनहरू छ। यहाँ एरोमा क्लिक गर्नुहोस्, यहाँ डबल अन्डरलाइन तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी डटेड अन्डरलाइन छ, ड्यास अन्डरलाइन छ, वेब छ, यहाँबाट अन्डरलाइन कलर पनि चेन्ज गर्न सकिन्छ। हटाउनु पऱ्यो भने फेरि युमा क्लिक गर्नुहोस् हट्यो, आईमा क्लिक गर्नुहोस् इटालिक हट्यो, बीमा क्लिक गर्दा बोल्ड हट्यो। यो स्ट्राइक थ्री भनेको नि, यो कुनै पनि वर्डलाई करेक्सन गरेर अर्को वर्ड लेख्नु परेमा तपाईँले यो स्ट्राइक थ्रीले त्यो वर्डलाई काट्न सक्नुहुन्छ। जस्तै यहाँ पावरफुललाई मैले सिलेक्ट गरिदिएँ, यहाँ स्ट्राइक थ्रीमा क्लिक गर्नुहोस्, यसले के गर्छ काटिदिने काम गर्छ। यसमा क्लिक गर्नुभयो भने फेरि यो हट्दछ। अनि त्यसरी छ सब स्क्रिप्ट, सब स्क्रिप्टको लागि जस्तै यहाँनिर H2O, यो वाटरको फर्मुला, यो 2 त तलपट्टि हुन्छ, यो 2 मात्र सिलेक्ट गर्ने माउसले। अनि यहाँ सब स्क्रिप्टमा क्लिक गरिदिनुहोस्, यो तल झर्छ।
अनि फेरि यहाँनिर सुपर स्क्रिप्ट भन्ने छ, सुपर स्क्रिप्ट भनेको यसले माथि लगाउने काम गर्छ त्यसलाई। जस्तै यहाँ टिएम लेखिदिए, सिलेक्ट गर्ने यसलाई टिएमलाई, अनि सुपर स्क्रिप्टमा क्लिक गरिदिनुहोस्, यो माथि जान्छ। अर्को छ टेक्स्ट हाइलाइट, हामी मेन मेन पोइन्टलाई चाह्यो भने हामी हाइलाइट गर्न सक्छौँ, झट्ट देखियोस् भन्नको लागि हामी हाइलाइट गर्ने हो। यतिलाई सिलेक्ट गर्ने, जस्तै यतिलाई सिलेक्ट गर्दै मैले यहाँबाट हाइलाइट कलर चुज गर्नुहोस्, हटाउनु पऱ्यो भने फेरि सिलेक्ट गर्ने यतिलाई नै, अनि हाइलाइटमा गएर नो कलर, यो छुटेछ, सिलेक्ट गर्नेलाई पनि यहाँ गएर नो कलर, सरी। अर्को छ फन्ट कलर, लेटर कलर अहिले ब्ल्याक छ, यसको कलर चाह्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै सिलेक्ट गरे त्यसलाई यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। अझै यहाँ ग्रेडियन्ट पनि छ, कलर मिक्स गरेर पनि तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ फन्ट कलर। मोर ग्रेडियन्टमा जानुभयो भने अझै यहाँ थुप्रो अप्सनहरू हुन्छ, यता छेउमा यहाँनिर ग्रेडियन्ट फिल्डमा यहाँबाट चाह्यो भने तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, कस्तो कलर राख्ने हो यो तपाईँले आफैले पनि चलाएर हेर्न सक्नुहुन्छ। प्रिसेट ग्रेडियन्ट भनेको अलरेडी बनेको कलरको प्रिसेटहरू छ, चुज गर्न सक्नुहुन्छ। हटाउनु पऱ्यो भने यसैमा फन्ट कलरमा गएर यहाँबाट अटोमेटिकमा क्लिक गरिदिनुहोस्, यो पहिलेको अवस्थामा हुन्छ। यहाँनिर फन्टमा तपाईँले फन्टको मोर अप्सनमा क्लिक गर्नु भने अझै यहाँ थुप्रो अप्सनहरू छ, जस्तै स्ट्राइक थ्रु त हाम्रो यहाँ माथि नै थियो, डबल स्ट्राइक थ्रु तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, सुपर स्क्रिप्ट यहाँ पनि छ, सब स्क्रिप्ट छ, स्मल क्याप्स, स्मल क्याप्स पनि क्यापिटल हो तर लेटरको साइज चाहिँ सानो हुन्छ। जस्तै यतिलाई मैले सिलेक्ट गरिदिएँ मोर अप्सनमा, यहाँबाट स्मल क्याप्समा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। यो सबै क्यापिटल लेटर भयो, अनि क्यापिटल लेटरै हो तर स्मल लेटरको साइजमा यो सबै क्यापिटल लेटर भएको छ, अनि अप्पर केस गऱ्यो भने चाहिँ पुरै क्यापिटल लेटरै हुने हो यसमा चाहिँ। जस्तै मोर अप्सनमा क्लिक गर्नुहोस्, यहाँबाट अल क्याप्स, अप्पर केस अथवा अल क्याप्स भनेको उस्तै हो, यो क्लिक गरिदिनुहोस्, पुरै यो क्यापिटल लेटर भइहाल्छ। यसलाई हटाउनु परेमा फेरि यहीँ अनचेक गरिदिनुहोस्, यो हट्दछ। त्यसरी त्यसलाई सिलेक्ट गर्ने, यहाँबाट अन्डरलाइन स्टाइलमा गएर वर्ड बोल्नेमा पनि तपाईँले क्लिक गरेर वर्ड बोल्नेमा यहाँ पनि तपाईँको सानो डिस्प्ले आएर छ, यहाँ हेर्न सक्नुहुन्छ कि ओके गरेपछि कस्तो देखिन्छ भनेर। ओके गरिदिनुहोस्, अब यो वर्डमा मात्र अनलाइन अन्डरलाइन भएको छ। यदि यहाँबाट अन्डरलाइन हाल्नुहुन्छ भने पुरै वर्डमै भइहाल्छ, पुरै यहाँदेखि यहाँसम्म भइहाल्छ। यदि वर्डमा मात्र गर्नु छ भने तपाईँले फन्टको मोर अप्सनमा गएर वर्ड ओन्लीमा यहाँ टिक लाउन वर्ड ओन्ली चुज गर्नुहोस्, अनि ओके गरिदिनुहोस्। हटाउनु परेमा फेरि यसैमा क्लिक गरेर यहाँबाट नन गरिदिनुहोस्, यो हट्दछ। स्मल क्याप्स पनि यहाँ हटाइदिउँ। यसलाई पहिलेको अवस्थामा ल्याउनु छ भने यहाँनिर क्लियर अल फर्म्याट्स भन्ने छ, यसले के काम गर्छ भन्दाखेरि जस्तै बोल्ड, इटालिक, अन्डरलाइन हालिदिए, यो सबैलाई एक एकचोटि नहटाइकन एकैचोटि हटाउनु परेमा यो क्लियर अल फर्म्याट्समा क्लिक गरिदिनुहोस्, यो पहिलेकै अवस्थामा आउँदछ। यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस्, साथै अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। नयाँ भिडियो जानकारीको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। थ्याङ्क यू, धन्यवाद।